पार्टीका बैठक बस्न 24 घण्टा जाने कुलमन घिसिङलाई राख्ने निर्णय गर्न बैठक बस्न सकेन. केपी शर्मा ओली जस्तो नेपालका लागि राष्ट्रघाती प्रधानमन्त्री आजसम्म इतिहासमा एकजना पनि छैन. मुकेश कापले राख्नका लागि कुलमन घिसिङ नहटाउने होइन. सिंहदरबार वरिपरि जान त अब हामी देश बचाउँ भन्ने मान्छेलाई त छैन, निषेध छ. सबै कुरामा वामदेव भन्दा सक्षमै छु, योग्य नै छु, पढेका छन्, हातमा सर्टिफिकेट छ मात्रै भनेर पनि हुँदैन कि. त्यही भूमिमा बाटो खन्न दिइरहेको छ तपाईँलाई, नाटक देखाएर हुन्छ यहाँ. चण्ड केपी ओली भनेको शेरबहादुर भनेका नेपालका लागि इतिहासकै कलङ्क, सबभन्दा पापी प्रधानमन्त्री हो. त्यो झलना खनाल कतिपटक प्रधानमन्त्री भएको व्यक्ति, राज्य कसको पैसा त्यसको नाममा पैसा पाल लगेर सर्प पाल्न दिने. त्यो ठाउँमा ती आजसम्म हारेका जति थुप्रो छ नि, ती फोरका डङ्गुर गनाइसकेका कुहिएका ती सिनुहरूलाई फ्याँकेर योग्य व्यक्ति ल्याऊ. तपाईँ हामीलाई सिधै दिउँदै बलात्कार गर्छ, खान्छ, किडनी झिकेर लान्छ, आँखा झिकेर लान्छ, बेच्छ, नेपालको युरेनियम लगायतको सबै खानी लान्छ. आजसम्म भ्रष्टाचार गरेको 7.25 अर्ब बजेट बेरोजु छ नि, त्यो त दिल्लीमा लगेर घर जग्गा जोडिसकेको छ. होइन, तपाईँले 100% भन्नु या म 1% पनि मान्दिनँ भन्नु, त्यो मलाई मतलब छैन कि. तपाईँले 3 करोड नागरिकका छोराछोरीको पुस्तौँ पुस्ता जिम्मेवारी लिइदिन सक्नुहुन्छ? तारा बरालजीलाई हार्दिक स्वागत छ. नमस्कार, धन्यवाद. आराम हुनुहुन्छ? खासै आराम छैन म. तपाईँले एउटा मुद्दा हाल्नु भएको छ है पद्म अर्यालको विरुद्धमा. चाहिँ मुद्दा हालिसकेको चाहिँ छैन, तर आज चाहिँ हाल्दैछु म उहाँको बारेमा. चाहिँ मैले मुद्दा हालिसकेको चाहिँ वामदेव गौतमको ठाउँमा चाहिँ मैले पुनः मुद्दा हालिसकेँ. फेरि मुद्दा होइन, निवेदन. अस्ति मैले वामदेव गौतमलाई लान रहेको राष्ट्रिय सभाको पोस्टमा चाहिँ म योग्य छु, वामदेव गौतम अयोग्य छन् भनेर मैले निवेदन गरेको थिएँ प्रधानमन्त्रीलाई. तर मैले भदौ 21 गते गरेको निवेदन आजसम्म प्रधानमन्त्रीको टेबलमा पुगेर निवेदन बसेको छ. मुख्य सचिवले लगेर प्रधानमन्त्रीको हातमा दिएको निवेदन प्रधानमन्त्रीले तोक लगाउन मानेको छैन क्या. अनि के हो त नागरिक माथिको हेपाई कति, दमन कति भनेर चाहिँ मैले मेरो निवेदन दर्ता नगर्नुको कारण मैले फेरि हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा इमेल मार्फत लगाएको छु. फेरि पुनः दर्ता गर्नुभयो? पुनः मेरो निवेदन दर्ता नगर्नुको कारण के हो मलाई जवाफ दिनु भनेर लगाएको छ. त्यो चाहिँ कानुनी रूपले पनि मान्यता हुँदो रहेछ होइन. अहिले अब हामी सिंहदरबार जानलाई निषेध भएको छ. मलाई अस्ति भनियो, अब म अस्ति चाहिँ त्यो निवेदन हाल्न सिंहदरबारकै गेटमा गएँ. जाँदाखेरि तपाईँ खबर नगरिकन आउनुभयो, त्यही भएर हामीले टाइम दिन सकेनौँ भनेर मुख्य सचिवले भन्नुभयो होइन. त्यो भएको कारणले मैले हिजो पहिले समय मागेँ. समय माग्दाखेरि के अरे भन्दाखेरि सिंहदरबार वरिपरि जान त अब हामी देश बचाउँ भन्ने मान्छेलाई त छैन, निषेध छ. अनि आधिकारिक रूपले मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ इमेल गरेको चाहिँ आधिकारिक हुन्छ, अदालत गए पनि भन्ने कुराको भएर मैले त्यहाँको मुख्य सूचना अधिकारीसँगै बोलेर सूचना अधिकारी मार्फत प्रधानमन्त्रीलाई भनेर एउटा निवेदन, एउटा सूचना अधिकारीलाई नै दुईवटा निवेदन मैले गरेको छु. वामदेव गौतम भन्दा चाहिँ सक्षम छु भन्नुभयो है? हजुर. कसरी आफूलाई त्यस्तो ठान्नुभयो? त्यसै ठानिहालिन्छ नि, अब सक्षम मान्छेले सक्षम छु भन्न किन नसक्ने त नि. सबै कुरामा वामदेव भन्दा सक्षमै छु, योग्य नै छु. होइन, वामदेव त अब लामो इतिहास बोकेको पार्टीमा, धेरै सङ्गठनहरू चलाएको, सजिलै चलाउन सक्छ नि त देश. तपाईँले त सङ्गठनहरू त चलाउनु भएको छैन, उसले त बच्चादेखि सङ्गठनहरू बनाउँदै आउनु भएको. यस्तो हो नि त, वामदेव धेरै सङ्गठनहरू चलाउनु भयो होइन, र सङ्गठन चलाउँदै चलाउँदै पाकेर आउनुभएका नेताहरूले मात्रै चलाउन सक्छ नि त राज्य त. यस्तो सङ्गठन चलाएर पाकेका नेताले सङ्गठनै चलाउन सक्छन्, देख्नु भएन आज देश महामारीमा गुज्रिरहेको छ होइन. बाढी पहिरो जनप्रतिनिधिले आफ्नो स्वार्थका लागि ल्याएर भिरपाखामा बसेका मान्छेका बारी गल्लीमा डोजर चलाइदिएर बाढी पहिरोले मान्छे सबै यस्तो हातात हुँदाखेरि उनीहरू सङ्गठन मात्रै चलाउन जानेछन्. पार्टीका बैठक बस्न 24 घन्टा जाने कुलमन घिसिङलाई राख्ने निर्णय गर्न बैठक बस्न सकेन भनेपछि उनीहरू त पार्टीको गुटबन्दी गर्न पो जान्दछन्, सङ्गठन चलाउनेले त देश चलाउन जान्दैनन् है. तर मलाई त सङ्गठन चलाउन थाहा छैन, देश चलाउन थाहा छ, त्यही भएर म योग्य छु भनेको मैले. देश चलाउन त गाह्रो छ नि, जस्तो कि प्राविधिक एकदमै जान्ने चाहिँ अर्थमन्त्री होइन, युवराज खतिवडाले पनि त अर्थ मन्त्रालय त चलाउन सक्नु भएन भन्ने आरोप आयो र उहाँ त बाहिरिनु भयो नि त, त्यस्तै होला नि सायद. यस्तो हो कि अब जान्ने चाहिँ केलाई भन्नुहुन्छ तपाईँहरू? जान्ने र नजान्ने भनेको चलाइसकेपछि आउने परिणाम हो कि. उनीहरूले पढेका छन्, हातमा सर्टिफिकेट छ मात्रै भनेर पनि हुँदैन कि. उनीहरूको विवेक अनि जान्ने होइन, योग्य अनि अनुभवी भन्नुहुन्छ नि, त्यो चाहिँ उनीहरूको अनुभवले कस्तो नतिजा ल्यायो त, नतिजा हेरेर बोल्ने हो कि हामीले. न वामदेव गौतम नतिजामा पास छन्, न युवराज
कतिवटा पास छन् ती दुईटै फेलर हुन् नि त उनीहरू पार्टीका ग्याङका मान्छे हुन् देश चिनेका देश चलाउनेले त देशका लागि होइन अब संसारमै सरकार चलाउने भनेको त पार्टीबाटै हो अरूबाट त चलेको छैन संसारमै कुनै पनि ठाउँमा होइन त्यसको अर्थ के हो भने पार्टीबाट आएका मान्छेहरू चाहिँ अलिकति योग्य हुन्छन् तलदेखि पाकेर आएका हुन्छन् लामो समय सङ्घर्ष गरेका हुन्छन् होइन उनीहरूमा चाहिँ एउटा धेरै परिपक्वता हुन्छ भन्ने हुन्छ नि अब नयाँ मान्छे स्वाठै जाँदाखेरि चाहिँ सानोतिनो कुरामै आत्तेर बिगारिहाल्ने यस्तोहरू घटेका छन् संसारै पार्टीले चलाएको भन्दै नभन्नु होइन बेलायत पार्टीले चलाछ र अहिले जापानमा पार्टी छ र खाडी मुलुकमा पार्टी सङ्गठनहरू साउदी अरेबिया कतार दुबई मलेसियामा पार्टी छन् ल देखाउन त मलाई त्यहाँ पार्टीका नाम है पार्टीले नै चलाएको सीमित होइन असीमित छ सीमित राज्यहरूमा चाहिँ अब राजाले राजाहरूले चलाएका छन् हैन नेपालका नेताको भाषणका पछाडि दौडिनु भन्दा विश्वको इतिहास सर्लङ्ग छ हामीले चाहिँ नेताको पछि दौडेको पनि होइन तर सत्य तथ्य के हो सत्य कुरा के हो त्यो चाहिँ जानेको कुरा भने राजनीति पार्टी भएका देशको परिणाम र म त अहिले त सिधै भन्न थाले म राजतन्त्रको वकालत गर्न थालेको छु हेर्नु म गणतन्त्रवादी थिएँ पुरसम्म माओवादीलाई भोट हालिदिएको पहिलो संविधान सभाको निर्वाचनमा त देश बेच भनेर हाल्यो र तिनका नारामा भर परेर हामी पनि दौड्यौँ नि तर के गरेछन् आज त देख्यौँ नि परिणाम देख्ने बित्तिकै जनताले भनेको आफ्नो मत परिवर्तन गर्नुपर्छ त्यसले गरेन भने अर्कालाई हेर्छु अर्काले गरेन अर्कालाई हेर्छु भने नागरिकहरूले हेर्नुपर्छ कि जनता भनेको छ जहिले नेताको अन्डरमा फसेको छ अनि मेरो हजुरबाउ मेरो कुप्रो बाउ चाहिँ रुखमा घोटालेको भनेको छ कसैले मेरो हजुरबाउ चाहिँ एमाले थियो भनेको छ त्यसरी चलेर हुन्छ देश कहाँ जाँदैछ पार्टीले देश चलाएको राम्रो हुन्थ्यो भने नेपालको परिणाम देखाइदिनु नि त मलाई राजनीति दलले के राम्रो गर्छ होइन नेपालमा राम्रो राजनीति भएको छ भन्ने त होइन नेपालमा पनि जनतालाई ढाँट्दै ठग्दै आएका नेताहरू मात्रै छन् सात सालमा चाहिँ काङ्ग्रेस आयो जनताले त्यही भन्दैछु हाम्रो देशवासीले हाम्रो राख्न दिनुहोस् थोरै होइन नेपालको परिवेशमा गर्यो कि गरेन त्यति हेर्दिनु न त्यही भन्दैछु मैले 2007 सालमा काङ्ग्रेस आयो जनताको पक्षमा लड्दै आयो होइन जनताले ठुलो सपना बाँडे पुरा गरेन जनताको ढाडमा टेकेर सत्तामा पुगे हजुर जनतालाई पिठ फर्काए होइन पछाडि फेरि एमाले आए ठुलो कुरा गरे गाउँ गाउँ गए जनताका पार्टी हुँ भने होइन फेरि सत्तामा पुगे जनतालाई त फेरि धोकै भयो नि त्यस पछाडि फेरि को आयो माओवादी आयो माओवादीले त झन् इतिहासकै ब्लन्डर मिस्टेकै गर्यो होइन उसले उठाएका नाराहरू अहिले कुनै पनि लागू भएको छैन होइन त्यो हुँदाखेरि दलहरूले त जनतालाई ढाँट्दै छल्दै सत्तामा मात्रै पुगेको इतिहास छ नि हाम्रो त तपाईँहरू पनि त त्यही त होला नि आखिरी अन्तमा त जनतालाई ढाँट्ने नै त होला नि छल्ने नै त होला नि ठग्ने नै त होला नि भन्ने त बसिसक्यो त जनताको मनमा ल हजुरलाई धेरै धेरै धन्यवाद बल्ल ठिक ठाउँको क्वेसन सोध्नुभयो के नेपालमा भएको काङ्ग्रेस एमाले माओवादी सबै नेपालका लागि नेपालमा खोलिएका राजनीति दलै होइनन् सबै इन्डियामा खोलिएका हुन् इतिहास पढ्नु भएको छ होला नि तिनवटा पार्टीको होइन अब राणाहरूबाट र राजाहरूबाट शाहहरूबाट मल्लहरूबाट नेवारहरूबाट नेपालको अस्मिता लुट्न सकेन छ इन्डियाले के विदेशले अमेरिका र ए अहिले त इन्डो अमेरिकन भन्ने त एउटा ग्याङ छ नि जुन एसिया लुट्नका लागि बनेको ग्याङ है तिनीहरूले उनीहरूबाट चाहिँ नेपालको राष्ट्रियता बिथोल्न सकेनन् नेपालका खुला नदी लुट्न सकेनन् नेपालका खानीहरू हस्तक्षेप गर्न सकेनन् नेपालका यो भूमियोग्य के अरे खेतीयोग्य जमिन लुट्न सकेनन् त्यही भएर पार्टी प्रयोग गरे उनीहरूले अब त बुझौँ न राणाहरूले देशको के बेचेका थिए आज हामीले राणाको नामै लिन नहुने होइन राणाहरू पनि सही छ भन्ने चाहिँ होइन राजा र राणाहरू पनि सही छ भन्ने होइन किनभने उनीहरू चाहिँ तानासा थिए उनीहरू होइन जनतालाई चाहिँ बोल्न दिन्थेनन् सानो बोलेको कुरामा फाँसी दिन्थे होइन राजाहरू पनि तानासा नै थिए बोल वाक स्वतन्त्रता थिएनन् होइन त्यो भएको कारणले मात्रै उनीहरू संसारबाट हटेकान् राम्रा काम पनि त छन् नराम्रा त छैनन् अब मैले जवाब दिएँ सबैको वाक स्वतन्त्रता हुनु नै ठुलो कुरा हो हामी जति पनि चिच्याइराख्नु पाउनु ठुलो रहेछ उनीहरूले देशलाई कन्ट्रोल गरिरहेका थिए नागरिक बोल्नै पर्ने थिएन होइन राजाहरू भएकोलाई पञ्चायती व्यवस्था हेर्नु न हामी बोल्नै परेको थिएन यो बिग्रियो त्यो बिग्रियो चिच्याउनै परेको थिएन एमसिसी नले भने जस्ता राष्ट्रगति सम्झौताका टिपोट ल्याउनु त मलाई के भए हुनु पर्यो नि त राष्ट्रको विरुद्धमा राजा महेन्द्रले नै काला पानी दियो भन्ने कुरा आइरहेछ प्रमाण ल्याउन प्रमाण त त्यहाँ इन्डियाको सेना अहिले बसिरहेछ नि राजा महेन्द्रले राखेको भनेर अहिले पनि बसिरहेछ नि अहिले होइन अहिले त उनीहरूले त बाटो खनेर जमिन हाम्रो जमिनमा बाटो खन्न दिए नि राजा महेन्द्रको पालामा इतिहास पढ्नुहोस् कि तपाईँहरू यी नेताको भाषण नसुन्नुहोस् यी नेताको भाषण सुन्दा सुन्दै हामी मरिसक्यौँ बिग्रिसक्यौँ क्या हामी आफै पज्जल पागल भइसक्यौँ इतिहास आफै पढ्नुहोस् एउटा के पाण्डेले अहिले म तपाईँलाई पछि नाम भनिदिउँला होइन रमेशनाथ पाण्डेले लेखेको किताब पढ्नुहोस् यहाँ नेपालमा बिखको रूपमा सबैभन्दा पहिले क्यान्सर सेलको रूपमा भित्रिएका कोइराला परिवारका बिपी मातृका र पुष्पलाल यिनीहरूले चाहिँ जब बिपी पहिलोपटक नेपालमा निर्वाचित भयो नि 2018-19 सालमा
बीपी प्रधानमन्त्री हुने अगाडि नै अझ मातृकाले नै ल्याएको छ नेपालको उत्तरपट्टि ल्याएर उन्नाइस ठाउँमा भारतीय सेना राख्ने को राजा महेन्द्र हो राजाहरूले गरेका हुन् तिनलाई धपाउन राजा महेन्द्रले कति कुटनीति प्रयोग गरेको छ त्यो थाहा पाउनु भएको छ त्यो हेर्नुहोस् त कीर्ति निधि विष्टलाई तिमी संसद उचाल म बोल्न मिल्दैन तर भारतीय सेना नेपालको भूमि राख्न दिनु हुँदैन खेदाइएको छ होइन अब इन्डिया र चाइनाले त्यही बेलामा अन्तिम आर्मीहरू खेदाउँदै जाँदाखेरि के यहाँका आर्मीहरू खेदाउँदै गएको बेला इन्डिया र चाइनाको युद्ध भएको छ होइन तिब्बत युद्ध भएका बेलामा त्यहाँ आएर बसेको सेनालाई राजाले एक ठाउँबाट मात्रै हटाएन उनीहरू अहिलेसम्म सारा उसको मात्रै उसलाई मात्रै दोषी राख्न पाइन्छ लाज हुँदैन ल राजाले त हटाएन चाहिँ बस्न दिएछ यिनले हटाए राजाले बस्न दियो त्यहाँ भनेर यिनले बाटो बन्द गरिरहेछ नि त अहिले केपी शर्मा ओलीले गरेको काम त तपाईलाई नेपालको नक्सा बनाउँदा ठुलो भयो नक्सा बनायो हैन अहिले अब तपाईको काठमाडौँ भित्र तपाईलाई थाहा छैन होला अहिले अब नाभि गुन्जी हैन कुटी लगायतका जनताहरूलाई चाहिँ अब नागरिकता दिने प्रोसेसमा चलिरहेको छ त्यो त उनीहरू त व्यवहारमा गइरहेछ नि त केपी शर्मा ओलीलाई त गलत खान्न सकिन्न त त्यही बेला जनताले खान्दैन नि त राजा महेन्द्रकै पालामा नागरिकता छ राज्यको पुनर्संरचना कति पटक भयो नेपालमा राजा महेन्द्रले त्यो ठाउँलाई पहिल्यै नेपालको हालेको छ अहिले यिनीहरूले पोहोरसम्म थिएन मैले ल्याएँ भन्न पाउने काठमाडौँ पोहोरसम्म थिएन मैले ल्याएँ भनेर काठमाडौँ हालेको नक्सा बनाउँदा तपाईँ खुसी हुने राजा महेन्द्र अहिलेसम्मका प्रधानमन्त्रीहरू भन्दा केपी शर्मा ओली त सही मन्त्री देखिएको छ नि बिल्कुल होइन केपी शर्मा ओली जस्तो नेपालका लागि राष्ट्रघाती प्रधानमन्त्री आजसम्म कस्ता कस्ता व्यक्ति ल्याएको छ मुकेश काफले राख्नका लागि कुलमान घिसिङ नहटाउने होइन ऊ त्यो 72-74 करोडको घोटाला काण्डको बाँसकोटा उसका लागि प्रिय हुने अनि प्रेम सञ्जेल उसका लागि मान्य नहुने महावीर पनि मागी खाएर हिँड्ने बाटा बाटामा होइन अनि भ्रष्टै भ्रष्ट देश डुबाउने व्हाइट बडी ल्याउने आदि इत्यादि भनौँ न सबै यो कोरोनाको चाहिँ भ्रष्टाचारदेखि लिएर सारा कुरा यति काण्ड जग्गा प्रकरण हेर्नु सरकारी जग्गा प्रकरण हेर्नु होइन त्यही भूमिमा बाटो खन्न दिइरहेछ तपाईँलाई नाटक देखाएर हुन्छ यहाँ भाषणमा भर नपर्नु न क्रियाकलाप हेर्नु भनिरहेको छु राजाहरूले पहिले दिएको थियो त्यो ठाउँका नागरिकता 2046 सालभन्दा पछाडि किन दिएन नि त यिनले त्यो ठाउँका नागरिकलाई नागरिकता त्यो खोजी गर्नु न हामीसँग क्वेसन गर्ने होइन प्रधानमन्त्रीसँग खोजी गर्नु त राजा महेन्द्रले त्यो भूमिलाई नेपालमा राखेको 48 सालको पुनर्संरचनामा सही भन्ने त हुँदैन हैन हजुर तर अहिलेसम्मको प्रधानमन्त्रीहरू मध्ये केपी ओली केपी शर्मा ओलीले सही गरेको नेपालका लागि सबभन्दा पापी हामीलाई चाहिँ त्यो लाग्छ प्रचण्ड केपी ओली भनेको शेरबहादुर भनेका नेपालका लागि इतिहासकै कलङ्क सबभन्दा पापी प्रधानमन्त्री हुन् देशको अभिगत हेर्दा थाहा हुँदैन दिनदिनै नागरिकहरू खाना नपाएर काटाकाट गरेका बेला राज्यको अहिले हेर्नु झलना खनाललाई 72 करोड सर्प पाल्नका लागि त्यो झलना खनाल कतिपटक प्रधानमन्त्री भएको व्यक्ति राज्य कोषको पैसा त्यसको नाममा पैसा पाल्न गएर सर्प पाल्न दिने त्यति 72 करोड खर्च गरेर अनि 20 करोड खर्च गरेर नेपाल सरकारको नाममा एन्टी स्नेक भेनम निकाल्ने ठाउँ स्थापित त्यस्तो गाली त पहिला काङ्ग्रेसले पनि राणाहरूले गर्थे गाली होइन प्रत्यक्ष प्रमाणित कुरा कम्युनिस्टले पनि काङ्ग्रेसले गर्थे अनि माओवादीले नि काङ्ग्रेस र कम्युनिस्टले के अरे एमालेलाई गर्थे तपाईँले पनि फेरि त्यही गाली त्यही दोहोऱ्याउनु भयो नि त फेरि त्यही आए प्रोसेस त त्यसरी नै जसले बिगारे त्यसलाई गाली गरेको छ म राजनीति दल पार्टी खोलेर मलाई भोट हाल्नु मलाई भोट दिनु भनेर म हिँडेको छैन तपाईँले मलाई भोट जिन्दगीमा दिनु पर्दैन मेरो राष्ट्र बचोस् त्यति हो राजनीति दल नेपालबाट नसिद्ध्याएसम्म नेपाल बच्दै बस्दैन म कुनै पार्टीको वकालत गरेर हिँड्नेवाला छैन है तर झलनाथ खनाललाई 72 करोड दिनु ठिक हो म नभएको कुरा बोलेको छु प्रमाणसित बोलेको छु नि त म तिनीहरूले जस्तो राजाहरूले लगेर स्विस ब्याङ्क भरे यता भरे उता भरे भनेर बोलेको छु म देखाएँ प्रमाण 30 वर्ष देशलाई यस्तो घाटामा कुदाइसके तिनीहरूले 30 वर्ष भयो शासन सत्ता लिएको अन्त्यमा तपाईँ गौतमकै पछाडि चाहिँ किन लाग्नुभयो वामदेव गौतमकै पछाडि चाहिँ किन लाग्नुभयो अरू कुन त नेताहरू छन् व्यक्तिलाई लान लागेको छ त त्यो ठाउँमा नारायण काजी छन् त किन बोल्नु भएन नारायण काजीको विरुद्धमा निवेदनमै लेखेको छु तपाईँले त्यो ठाउँमा ती आजसम्म हारेका जति थुप्रो छ नि ती फोर्का डङ्गुर गनाइसकेका कुहिएका ती सिनुहरूलाई फ्याँकेर योग्य व्यक्ति ल्याऊ तिम्रै पार्टीमा पनि जति पनि छन् मान्छे तिम्रै पार्टीको चाहिन्छ भने तर संविधानले पार्टीको भने तपाईँको सही हो योग्य व्यक्ति ल्याऊ भन्ने कुरा सही हो तर वामदेव भन्दा चाहिँ म नै उत्कृष्ट छु भन्ने त गलत हो नि आफूलाई मैले अहम गरेको हुन्छ मैले कसलाई ल्याउनु तपाईँलाई ल्याउनु तपाईँले म इच्छुक छैन भन्नु भने के गर्ने छ नि त युवा नेताहरू तिनीहरूले म इच्छुक छैन भने मैले के जवाब दिने मेरो ज्यानको त मसिन छैन त भन्दैन नि तर यति भन्नु न वामदेव गौतम के केमा योग्य छन् मलाई बताइदिनु न त सार्वजनिक हुन्छ सबैजनालाई ल भन्नु युवाहरू छन् नि त अहिले अब तपाईँले म आफ्नै वामदेव गौतम भन्दा सक्षम छु भन्दा पनि तपाईँले चाहिँ रवि लामी छानेजी हुनुहुन्छ सक्षम हुनुहुन्छ भन्नु अनि रवि लामी छानेजी कुलमानजी हुनुहुन्छ सक्षम भन्नु सक्नुहुन्थ्यो तर आफूलाई नै तपाईँले केन्द्रमा राख्नुभयो नि त यसले गलत साबित भयो नि त उहाँहरूले त्यो सिटमा हामी जाँदैनौँ भन्नु भने मैले के जवाफ दिने त नि
नेकपाको हारेका व्यक्ति ल्याएर थुपार्ने सिट होइन त्यो मैले पटक पटक भन्दै छु तपाईको वास्तवमा क्वालिफिकेसन चाहिँ के छ त बामदेव भन्दा उच्च सबैमा छ म यो मात्र भन्दिन त 100% मा बामदेव भन्दा म के केमा छ भन्दिनुस् भनौ न बामदेव गौतमले देशलाई देशको ढुकुटी रित्याउने काम तीन पटक गृहमन्त्री र उपप्रधानमन्त्री हुँदा गरे इतिहासमा उल्लेख कुनै काम गर्न सकेनन् ती फेलर हुन् जनताले भोट नहालेर हराएर फ्याके त्यो पनि मैले गरे छैन हैन अब मैले देशको ढुकुटी रित्याउने काम पनि गरे छैन होला बामदेव गौतमले पार्टी सदस्यता वितरण गरेर लेबी उठाएर जनता ठग्ने काम बढी गरे होलान् त्यो काम पनि मैले गरेको छैन होइन अब यही वाइट बडीदेखि लिएर सारा भएको घोटालामा बामदेव गौतम एक शब्द बोले एमसिसीको विरुद्धमा बामदेव गौतम बजे म दिनदिनै गरेर आन्दोलन गरिरहेको छु म जनतालाई सचेत गराइरहेको छु देश बिग्रियो भनेर बामदेव गौतमले जति काम गरे एउटा नेकपाका प्रतिनिधिहरूको लागि गरेँ मैले सारा जनताको लागि बोलिरहेको छु नेकपाको लागि पनि बोल्नुपर्छ नेकपाको लागि पनि बोल्नुपर्छ मैले 100% 3 करोड नागरिकको लागि म बोल्छु बामदेव गौतम मात्रै नेकपाका हुन् त्यही भएर उनी पक्षपाती हुन्छन् म पक्षपाती हुन्न सबै कुरा भनेको छु त मैले एमसिसी त अब पारित हुँदैछ के गर्नुहुन्छ अब पारित हुन के गर्नुहुन्छ होइन त्यो मैले जिम्मा लिएको विषय होइन हामीले आवाज उठाउने र सडक सङ्घर्ष गर्ने काम गरिरहेछौँ तपाईँहरू पनि लाग्नुपर्छ तपाईँहरूको मुटु पोले छ होइन भने भोलि आउँछ अमेरिकन सेना इन्डियन सेना आउँछ तपाईँ हामीलाई सिधै दिउँदै बलात्कार गर्छ खान्छ किडनी झिकेर लान्छ आँखा झिकेर लान्छ बेच्छ नेपालको युरेनियम लगायतको सबै खानी लान्छ त्यही त हो नि परिणाम भनेको यी नेता जो पास गर्दैछन् तिनीहरूले इन्डियन नागरिकता पाइसकेको छ आजसम्म भ्रष्टाचार गरेको 7.5 खर्ब बजेट बेरोजु छ नि त्यो त दिल्लीमा लगेर घर जग्गा जोडिसकेका छन् यिनीहरू यत्र ठुला नेताहरू पाकेका नेताहरूले त्यस्तो चाहिँ गैर जिम्मेवार काम गर्नु होला र यिनीहरू के का लागि पाके भन्दाखेरि देश डुबाउन पाकेका होइनन् विदेशीका एजेन्ट बनेर पाकेका होइनन् त्यति धेरै चाहिँ होइन के चाहिँ त राम्रो के गरे त्यो भ्रष्टाचार गरे होला नि आफन्तहरू पोसे होला नि रकम आफन्त पोसे भ्रष्टाचार गरे त्यसैलाई जय जयकार गर्दिने म भन्दैछु त त्यही अपराध गरेँ मैले त्यो अपराध गरेको छैन म त्यही भनिरहेको छु सबै कुरा उनीहरू त दिल्लीमा सुरक्षित छन् नेपालमा जब एमसिसी ल्याएपछि यहाँ इन्डो पेसिफिक सेना आउँछ नि अमेरिकी सेना आउँछ इन्डियन सेना त्यहीँ घुसेर आउँछ फ्रान्सेली सेना ल्या त्यो सेनाभित्र फ्रान्सेली सेना हुन्छ क्वाडिलेटरल सैनिक फोर्स भनेको छ परिमार्जनले हुँदैन तपाईँले परिमार्जन गरेर आज टोक्ने बित्तिकै मार्ने गोमन सर्प छ अरे भनेर भोलि मात्रै विष लाग्ने सर्प ल्याउने भन्ने यहाँ त्यो विषय हो नि त सर्प त टोक्दैन नि बिस्री झिकेर फालेको सर्प त यहाँ किन ल्याउनु परेछ उनीहरूले बिस झिकेर फाल्न सर्प ल्याउन आवश्यकतै छैन त 3 करोड नागरिकले नले भनेको 10 जना नेताले नलै छोड्दैनन् भने त्यहाँभित्र उनीहरूको कमिसन छ खानै पल्केका हुन् नेपालीलाई मार्नै ल्याएका हुन् भनेर बुझ्नु पर्दैन हामीले ठिक छ तपाईँको यो कुरामा म मात्र होइन तपाईँ सचेत हुनुपर्छ नेपालको सेक्युरिटी फोर्स सचेत हुनुपर्छ भोलि विदेशी सेना आएर यहाँ चाहिँ लडाइँ मनाउँदा आजको हेर्नु न देशभरिको चाहिँ जति जति लडाइँ भएको छ नि विदेशी सेनासँग देशको राजधानीमा हुन्छ मैले काठमाडौँ उपत्यका नेवार समुदायलाई बारम्बार भनेको छ यहाँ एमसिसी आयो भने सबभन्दा ठुला खतरा लडाइँ हुने भनेको यहाँ काठमाडौँ उपत्यकामा भित्र हुने हो नेवारी समुदाय नै प्रायः ध्वस्त हुने हो अरू त गाउँ गाउँमा घर भकाठामा जान्छन् गाउँमा लडाइँ कहिल्यै हुँदैन अनि सबैभन्दा बढी पिसिने भनेको यहाँको पुलिस फोर्स हो आर्मी फोर्स हो बेलामा सचेत हो आर्मी सचेत छ नेपालको भने जिउँदो छ भने खालि पृथ्वीनारायण शाह र जङ्गबहादुरले लेखिदिएको गोर्खा सेना भनेर बस्ने विदेशी सेना नेपालमा आउँदैछ र भोलि तिमीको तिम्रो टाउकामाथि बुट बजार्दैछ भने आज आर्मी प्रमुख बोल्नुपर्छ पर्दैन नेपालको लागि भोलि यहाँका आर्मी र प्रहरीहरूलाई स्वतर पारेर बाटा बाटामा लडाइँ गरेर इन्डिया गएर बस्ने इन्डियाको मानार्थ नागरिकता ल्याएछु भनेर आर्मी प्रमुखले त्यो पनि प्रश्न ठडाउनुपर्छ हामीले बेलामा सचेत भएर विदेशी सेना नले हामी नै सक्षम छौँ भन्न सक्ने कि नसक्ने नागरिकले हामी सक्षम छौँ हाम्रो सेयर लगानी गरिदेऊ नेपालको हाइड्रो पावरमा अमेरिका हाइड्रो पावर चाहिँदैन भन्दाखेरि त्यो कुरा नेताले सुन्नुपर्छ पर्दैन 3 करोड नागरिकलाई 10 जना नेताले पोलेर खाइदिने यही हो लोकतन्त्र यही हो गणतन्त्र तपाईँ हामी सबै सचेत ठिक छ तपाईँको मैले 60% विचारहरू मलाई मन पर्यो म सहमत छु हजुर तर केही 40% चाहिँ अलिकति धेरै ओभरै भयो कि भन्ने लाग्छ होइन र पनि तपाईँले जनताको आवाज उठाइरहनु भएको छ तपाईँले परिकल्पना गरेको देश चाहिँ कस्तो मैले परिकल्पना गरेको देश होइन तपाईँले 100% भन्नु या म 1% पनि मान्दिनँ भन्नु त्यो मलाई मतलब छैन के
मैले मेरो विचार र भएका प्रमाणहरू पोखिरहेको छु. नागरिकलाई सचेतना दिएको जे बुझ्छन् बुझ्छन्, नागरिकहरू जनावरै भएर अब पनि पार्टी पछ्याइ राख्छन्, नेकपा र काङ्ग्रेसै भनिराख्छन् भने अब त मैले भनिसकेँ बाटामा हिँड्ने पागलको इज्जत छ, नेकपा र काङ्ग्रेसको भन्ने मान्छेको रत्ती पनि इज्जत छैन नेपालमा, त्यो देखिसकेको छ. फेरि पछ्याइ राख्छन् भने जनावरै हुन छोडिदिने हो, होइन भने तपाईँले 100% मलाई हाई गरे पनि ताली पड्काए पनि केही मान्दिनँ भने पनि मलाई मतलब भएन के है. म तपाईँ मैले चाहेको देश भनेको विश्वको अर्को इन्डियामा गणतन्त्र छ, नेपालमा गणतन्त्र चाहिन्छ भन्छन् अनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्दाखेरि किन इन्डियाको भन्छन् त, इन्डियाको हिन्दू राष्ट्र चाहिँ आउन नहुने होइन, हिन्दू धर्म चाहिँ आउन नहुने अनि इन्डियाको गणतन्त्र आउनु हुने, इन्डियाको सङ्घीयता ल्याउन हुने के हो नेपालीहरूले बोल्न खोजेको चाहिँ कुरा. अनि यी पहिचानवादीहरू के भन्ने छन् तिनीहरूलाई पनि म यहाँबाट सन्देश दिन चाहन्छु. आज कुलमान घिसिङलाई फ्याँक्दाखेरि एमसिसी जबरजस्ती ल्याउँदाखेरि ती कुन दुलोमा लुकेका छन् त, कुमार लिङ्गदेनहरू, त्यो आङ्काजी शेर्पाहरू, तिनीहरू सडकमा नआउने अनि भोलि ल्याएको नयाँ सत्तामा तिनीहरू आरक्षण मागेर खाने, तिनीहरूलाई पनि सन्देश दिनुहोला होइन. मैले चाहेको राष्ट्र भनेको अब नेपाल इन्डिया जस्तो छिमेकी दुश्मन राष्ट्र भएको ठाउँमा नेपाल टिक्दै टिक्दैन, जसरी भुटान राजाले टिकाएको छ त्यसरी नेपालमा राजतन्त्र नै अपरिहार्य छ. राजतन्त्र जब आउँछ पार्टीविहीन नेपाल हुनुपर्छ, वान पार्टी सिस्टम हुनुपर्छ. वान पार्टी सिस्टम भएपछि मान्छेले मेरो पार्टी भनेर लट्ठी उठे पनि कुकुर उठे पनि भोट हाल्दैन, उचित व्यक्ति छानेर भोट हाल्छ होइन. चाइनामा वान पार्टी सिस्टम छ, उत्तर कोरियामा, संसारका 100 देश बढीमा वान पार्टी सिस्टम छ. नेपालीलाई किन चाहियो पार्टी पार्टी भन्दा जनता खण्डीकरण गर्न, त्यही इन्डिया र अमेरिकाको उद्देश्य लागू गर्न पार्टी हुन्छ, निरङ्कुश हुन्छ, बोल्न पाउँदैनन् अरूले. तपाईँले अहिले बोल्न पाइरहनु भएको छ, हेर्नुहोस् तपाईँले अहिले बोल्न पाइरहनु भएको छ, वान पार्टी सिस्टम भए त तपाईँलाई अहिले लगेर जाकिहाल्छ, तपाईँ बोल्नै सक्नुहुन्न. ल त्यो राम्रो होइन नि त, त्यो त पक्कै तपाईं जस्तो त बोल्नै पाउनु भएन नि त, विरोधै गर्न पाउनु भएन. हामी बोल्ने ठाउँमै आउँछ सही होइन त्यो पार्टी सिस्टम. म भनिराछु चाइनाले देश बिगारेको छ वान पार्टी सिस्टम भएर, त्यहाँ त अब के भएको छ बोल्न दिएको छैन अरूलाई. तपाईँ जस्तो स्वतन्त्र, यहाँ जस्तो स्वतन्त्रता त्यहाँ छैन, बोल्न दिएको छैन. बोल्न दिएको भए त त्यहाँ पनि आउँथ्यो होला कुरा. गुगलमा हेर्नु न चाइनाको विकास, हैन चाइनाको विरोध हैन, मैले मैले गरेको चाइनाको विरोध हैन, तर वान पार्टी सिस्टमले मा व्यक्तिको स्वतन्त्रतामाथि हनन हुन्छ, बोल्न पाउँदैन भन्ने कुरा हो. यति भने नागरिक बढी छाडा हुने होइन के, नागरिकलाई बन्धनमा पनि राख्नुपर्छ, निरङ्कुशता पनि चाहिन्छ देश बचाउनका लागि. तपाईँ र म मनपरि बोल्न पाएँ भनेर देशै रामाडोल पारिदिने, देशै मर्न दिने, तपाईँ र मसँगको विवेक होला नि त, कति बोल्ने भन्नु त आफूसँगै विवेक हुनु पर्यो नि. अहिले खासमा हुनुहुन्छ नि चाइनाको शासन र उत्तर कोरियाको शासन सैनिक शासन हो, थाहा पाउनु भएको छ. सेनाका जनरलहरू त्यहाँका राष्ट्र प्रमुख भइरहेछन् नि, त्यसरी हाम्रो निरङ्कुश शासन चलाओस्, नागरिकलाई बोल्न नदियोस्, तर देश विकास होस् न, वैदेशिक हस्तक्षेप नहोस् न. हामीले चाहेको त्यो हो, मैले चाहेको राष्ट्र त्यो हो. भुटान कसरी बाँचेको छ आज, नेपाल किन बाँचेन, सिरिया किन बाँचेन, लिबिया किन बाँचेन, जापान कसरी बाँचिरहेछ, खाडी मुलुक कसरी बाँचेका छन्, बेलायत अस्ट्रेलिया र क्यानाडा एउटै रानीले चलाएको छ, कसरी उनीहरू उन्नत भइरहेका छन्। हाम्रो देशमा चाहिँ के सारा नागरिकहरू 3 करोड नागरिकका छोराहरू विदेशमा जाने खाडी मुलुकको पसिना ल्याएर नेपालमा गणतन्त्रका सर्पहरू पाल्ने? म त भन्छु झलनाथ खनाललाई इलामेलीले फ्याँक्न सकेनन् भने इलामेली जनावर, इलामेली जनता पनि जनावर हुन. अब विकल्प के त, विकल्प दिनुहोस् न त. विकल्प मैले भनिसकेँ, नेपालमा एकदमै राजतन्त्र भएपछि यहाँ पुलिस फोर्स पनि शक्तिशाली हुन्छ, आर्मी फोर्स पनि शक्तिशाली हुन्छ, अलिकति जानिया निरङ्कुशपन पनि चलाउनुपर्छ देशको सुरक्षाका लागि. नागरिकहरू छाडा बोल्नु राम्रो होइन, तर देश बिगारेनन् भने नबोल्ने हो नि त, देश बिगारेन त बोल्न पाउनुपर्छ. आज जति देश बिगारे त्यति हामी बोल्न पाउँदैनौँ. राजतन्त्र त त्यो इतिहासको पाना भइसक्यो, जति उफ्रे जति कराए पनि फर्किने सम्भावना छैन. इतिहासले तपाईँलाई केही सिकाउँदैन, फर्किँदैन त्यो. हो इतिहासको पानाबाट हामी खोज्दैछौँ, एक्सेप्सनको रूपमा नेपालबाटै फर्क्यो भने छुट्टै कुरा भयो, तर संसारमा कहीँ फर्क्यो. यति गर्नु नि त, तपाईँले 3 करोड नागरिकका छोराछोरीको पुस्तौँ पुस्ता जिम्मेवारी लिदिन सक्नुहुन्छ, सक्नुहुन्न. जसले जिम्मा लिन्छ त्यसलाई दिन्छौँ हामी, हाम्रो नागरिकको तपाईँले लिनु पऱ्यो नि त देशको सुरक्षा. ल देशको सुरक्षा हिजो जस्तै पञ्चायती व्यवस्था जस्तो कल कारखाना 1200 ठुला उद्योग ल्याउनु त नेपालका कहाँ गयो, गणतन्त्रले खाएको होइन. अनि के का लागि हामी जय जयकार गरिदिने, 10 नेता मजाले पोसिएका छन्, खसी जस्तै पोसिएका छन्, भोलि विदेशीले उनीहरूलाई मासु खाने एउटा पालन पोषणको जनावर बनाउँदैछ भनेर हामी पनि खुसी भइदिने? उनीहरूलाई सुख शान्ति छ, विदेशी नागरिक बोल्न पाछौँ, स्वतन्त्रसँग हिँड्न पाछौँ, स्वतन्त्रसँग बस्न पाछौँ होइन, नागरिक स्वतन्त्र उफ्रिन पाउनु भएको छ सडकमा होइन. सुन्नु न, त्यो त मैले भनिसकेको छु, देश बिग्रेर बोल्यौँ, देश नबिग्रियोस् न बोल्नै नपरोस्, पञ्चायत व्यवस्था के बिग्रिएको छ बोल्नु परेर रहेछ त. देश बिग्रे भनिरहेछ विपक्षीहरूले, त्यो बिग्रेको हो र, बिग्रेको त हो नि त. डोनाल्ड ट्रम्पले त अहिले संसारमा पनि विपक्षीहरुले बिगार खाइसक्यो भनिरहेछ, त्यो बिग्रेको हो र, भारतमा पनि भनिरहेछ विपक्षीहरुले देश बिगार्यो खायो, भारत बिग्रेछ त, गणतन्त्रले बिगारेको, त्यहाँ पनि द्वन्द छ, दुईटा पार्टीको मेलमिलाप पहिले हुँदैन, त्यहाँ काङ्ग्रेस आएर मात्रै सहमत छैन. भारत त विकासको एउटा, भाजपाको विकासको एउटा उच्च अब हेर्नु न देश हो नि त, विकसित देश हो नि त, मोदीले अलिकति गर्न सक्यो, तर वान पार्टी थियो भने मोदीका विरोधीहरू जाग्ने थिएनन् होइन, तर काङ्ग्रेस अहिले अब
कोरोनाकै काण्डलाई लिएर मोदीको सत्ता सिध्याइदिन्छ. बहुदल भनेको के हो भने एउटा पार्टीले केही गर्न खोज्छ भने त्यसलाई जसरी हुन्छ उसको भोट आउँछ भनेर परास्त गरेर त्यसको विकास मास दिएर उसको नामको इतिहास जोडियो विकास मास दिने अनि विकासभन्दा विनाशतिर मात्रै लगिदिने हो. अमेरिका त्यस्तो हो र, अमेरिकामा बहुदल छ, अमेरिकामा बहुदल छ, अमेरिकामा हेर्नु. अमेरिका त हामी त बरु चिन जस्तो एउटा निरङ्कुश देशको छत्र छायामा छौँला होइन. अमेरिका पहिलो ध्वस्त हुन्छ संसारमा उस्तै पऱ्यो भने, किन भन्दाखेरि गणतन्त्रको कारणले. गणतन्त्र भनेको मन परिशासन व्यवस्था हो कि. लोकतन्त्र 2600 वर्ष अगाडि कन्फ्युसियसले लिएको थ्योरी हेर्नु त. लोकतन्त्र भनेको के हो भन्दा कसैले कसैलाई नमान्ने शासन व्यवस्थालाई लोकतन्त्र भनिन्छ. सिधा छ रिफिनेसनै. अनि त्यस्तो पनि व्यवस्था हुन्छ, देश त धान्नु पर्यो. बरालजी, तपाईँसँग एकदमै धेरै राम्रो कुराकानी भयो होइन, धेरै छलफल भयो, सकारात्मक छलफल आए होइन. देश र जनताले पक्कै पनि तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको विचारहरू सुनिरहनु भएको छ, भाइरल पनि हुनुभएको छ पछिल्लो चरणमा होइन. केही कुराहरू तितामिठा भयो होला होइन, त्यसमा म क्षमा पनि चाहन्छु किनभने मैले तपाईँको कुराहरू लिन चाहिरहेको थिएँ, आयो होइन. अन्तमा धेरै दर्शकहरूले तपाईँलाई मन पराई पनि दिनुभएको छ, के भन्नुहुन्छ उहाँहरूलाई? होइन, अब मलाई मन पराउने नपराउने भन्दाखेरि पनि म के बोलेँ होइन, मैले बोलेका कुरा यदि ठिक लागेको छ भने देशमा एप्लाई गरौँ. मलाई कसैको भोट चाहिँदैन, कसैको जय जयकार हाई केही पनि गर्नु पर्दैन है. मैले बोलेका कुरा म प्रमाणसिद्ध तथ्य तरिकाले बोलिरहेको छु. सबैभन्दा ठुलो कुरा भनेको अहिले भूमि सिद्धिनु भनेको, खेतीयोग्य भूमि सिद्धिनु भनेको तपाईँ हाम्रो 24 घन्टाको माड सिद्धिनु हो. त्यो भनेको हाम्रो अस्तित्व नै सिद्धिनु हो, मानव जगतै सिद्धिनु हो. पद्म अरियालले जुन देशमाथि अहिले बलात्कार गर्ने काम गरिरहेको छ भूमियोग्य खेतीयोग्य जमिनमाथि, त्यसको विरुद्धमा देशभरि 75 जिल्ला 77 जिल्लाका नागरिक उठिदिनुहोस्. कहाँ कहाँ कस्तो कस्तो जमिन पटिङ गर्दैछन् त्यो ठाउँबाट विवरण मलाई दिनुहोस्, म मुद्दामा जाँदैछु होइन. पद्म अरियालको विरुद्धमा मुद्दामा जाँदाखेरि पनि नेकपाको छ सर्वोच्च अदालत बुझेकै छ, हराइदिएला तर यो सत्ता अब सिद्धिन्छ. दुई तिहाई कतिपटक कसका आए कसका गए त्यो हामीसँग लिखित प्रमाण छ है. यो सत्तालाई अब राख्न हुँदैन. त्यसका लागि नागरिकहरू सचेत हुनुहुन्छ भने हामीले भनेका कुरा साथै तपाईँहरूले कुरा जानेका कुरा एप्लाईमा ल्याउन सडकमा आउनुहोस्. तर यो सत्ता राखिराख्यौँ भने हामीले हाम्रा भावी सन्तति पहिले मारेर हामी मर्नुपर्ने अवस्था निम्त्याउँदैछौँ. त्यतिका लागि सजग भइदिनुहोस्. धन्यवाद, नमस्कार. टाइम दिनुभयो, धेरै धेरै धन्यवाद.